केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलईडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। पश्चिम बङ्गालको विधानसभा चुनाव आगामी 27 मार्चदेखि कुल 8 चरणमा गरिने चुनाव आयोगको घोषणा। दार्जिलिङ अनि कालेबुङको विधानसभा चुनाव 5औं चरणमा 17 अप्रिलमा हुने सम्पन्न। सबै राज्यको चुनाव परिणाम 2 मईको दिन घोषणा गरिने। नेसनल गोर्खाल्यान्ड कमिटीको महासचिव पदसँगै साधारण सदस्यबाट पनि डाक्टर मुनिस तामाङले दिए राजीनामा। नेपाली साहित्य अध्ययन समितिद्वारा 24औं पारसमणि पुरस्कार अलङ्करण समारोह सम्पन्न। पागुङ गुम्बा हाई स्कुलको आयोजनामा विदाई समारोह कार्यक्रम सम्पन्न। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 13 अन्तर्गत होटल ट्रेसदेखि पौडेल गाउँसम्म 500 मिटर रोडको मेस्टिक कार्यको गरियो शिलान्यास। अनि गजामुमो विमल खेमाद्वारा हाइवे 10 क्षेत्रमा गरियो पोस्टरिङ। अब समाचार विस्तारमा। पश्चिम बङ्गाल लगायत अन्य 4 राज्यको विधानसभा चुनावको मिति घोषणा भएको छ। आजैबाट आदर्श चुनाव आचार संहिता लागू गरिएको छ। पश्चिम बङ्गालको विधानसभा चुनाव आगामी 27 मार्चदेखि कुल 8 वटा चरणमा गरिने चुनाव आयोगले घोषणा गरेको छ। दार्जिलिङ अनि कालेबुङको विधानसभा चुनाव 5औं चरणमा 17 अप्रिलको दिन हुनेछ। 23 मार्चमा सूचना जारी हुनेछ। 30 मार्चमा नामाङ्कन गर्ने अन्तिम मिति रहेको छ। 31 मार्च स्क्रुटिनी गरिनेछ। 3 अप्रिल नामाङ्कन फिर्ता लिने अन्तिम मिति रहेको छ भने 17 अप्रिल चुनाव सम्पन्न हुने भएको छ। सबै राज्यहरूको चुनाव परिणाम 2 मईको दिन हुने भएको छ। यस विधानसभा चुनावमा चुनाव आयोगद्वारा मतदानको समय 1 घण्टा बढाइएको छ। Fifth phase, 45 assembly constituencies. Issue of notification 23rd March. Last day of nomination 30th March. Scrutiny 31st March. Last date of withdrawal 3rd April. Date of poll 17th April. The districts covered are North Pargana Part 1, Nadia Part 1, Purbo Bardhaman Part 1, Darjeeling complete all the 5 constituencies, Kalimpong 1 constituency complete, Jalpaiguri all the 7 constituencies. Phase 6, 43 constituencies. Issue of notification 26th March. Last date of nomination 3rd April. Scrutiny of nominations 5th April. Last date of withdrawal 7th April. Date of poll 22nd April. नेसनल गोर्खाल्यान्ड कमिटीको महासचिव पदसँगै साधारण सदस्यबाट पनि डाक्टर मुनिस तामाङले राजीनामा दिएका छन्। उनले राजीनामा दिनुको कुनै ठोस कारण
भने बताएका छैनन् भने एनजिसी गठनकालमा आफूले एक कन्भेनरको रूपमा र पछि गएर महासचिव चयन भएर सचिवको रूपमा आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गरिसकेको बताउँदै आफूले राजीनामा दिएको उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। एनजिसीका अध्यक्ष लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङलाई उनले आफ्नो राजीनामा बुझाएको जानकारी पनि केटिभीलाई दिएका छन्। स्मरण गराइन्छ, एनजिसी 2017 सालको 4 डिसेम्बरको दिन गठन गरिएको थियो। 14 जनाको सदस्यहरू लिएर गठन गरिएको एनजिसीमा अहिले जम्मा 6 जनाले राजीनामा दिइसकेका छन्। मुनिस तामाङ अघि एनजिसी छोड्नेहरूमा प्रोफेसर श्रावण आचार्य, पी अर्जुन, जोयल राई, रोशनी राई अनि सुखमान मोक्तान रहेका छन्। नेपाली साहित्य अध्ययन समितिद्वारा 24औं पारसमणि पुरस्कार अलङ्करण समारोह कुमुदिनी धर्महलमा सम्पन्न गरिएको छ। समिति सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न समारोहमा भारत सरकारको आयकर विभाग आयुक्त मिलन रुचाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने दार्जिलिङबाट कथाकार गुप्त प्रधान, कवि राजेन्द्र भण्डारी विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विभिन्न क्षेत्रका कवि, कथाकार, साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। साहित्यमा पारसमणि प्रधानको योगदान विषय पूर्व प्राचार्य कुमार छेत्रीले वार्ता प्रस्तुत गरेका थिए। यसैबीच 24औं पारसमणि पुरस्कार गान्तोकका साहित्यकार एवं पत्रकार सुभाष दीपकलाई प्रदान गरिएको थियो। सम्मान प्रापक सुभाष दीपकको जीवनी विषय गोरुबथान महाविद्यालयका प्राध्यापक सोनाम शेर्पाले वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा सभापति अनि अतिथिहरूको बाहुलीबाट अङ्गवस्त्र दोसल्ला उडाएर प्रशस्ति पत्र सहित सम्मान जनाइएको थियो। साहित्य अध्ययन समिति मूल सचिव बलभद्र शर्माले सञ्चालन गरेको कार्यक्रममा कलाकारहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि आयुक्त मिलन रुचालले पुरस्कार प्रापक सुभाष दीपकप्रति शुभकामना व्यक्त गरेका छन्। यसरी नै सम्मानित सुभाष दीपकले सम्बोधन राख्ने आफूले सकेसम्म साहित्यको निम्ति काम गरिरहेको बताएका छन्। कार्यक्रम विषय नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बलभद्र शर्माले जानकारी दिएका छन्। 24औं पारसमणि पुरस्कार आजका मुख्य अतिथि श्री मिलन रुचाल, आयुक्त आयकर विभाग भारत सरकारको पक्षबाट प्रदान गरियो र यस पुरस्कारमा प्रशस्ति पत्र दोसल्ला 21,001 रुपियाँ र स्मृति चिन्ह प्रदान गरिएको छ। पागाङ गुम्पा हाइस्कुलको आयोजनामा विदाई समारोह कार्यक्रम सम्पन्न भएको छ। स्कुलका भूतपूर्व शिक्षक प्रभारी मेघनाथ शर्मा आफ्नो शिक्षण सेवादेखि निवृत्त भए बापत उनलाई स्कुलद्वारा आज विदाई जनाइएको हो। गत 31 अक्टोबर 2020मा उनले आफ्नो कार्यकाल समय सिद्ध्याएर 1 नोभेम्बर 2020देखि अवकाश ग्रहण गरेका थिए भने विद्यालयले उनलाई आज कार्यक्रम बीच विदाई जनाएको हो। यसरी उनले अवकाश ग्रहण गरेपछि उनको पदमा विद्यालयका शिक्षक रबिन सेवालाई नयाँ शिक्षक प्रभारीको रूपमा नियुक्ति गरिएको छ। 1977 सालदेखि 2020सम्म शिक्षक मेघनाथ शर्माले उक्त विद्यालयमा 43 वर्ष आफ्नो शिक्षण सेवामा पुर्याएको योगदानको कदर गर्दै आज स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकागण अनि विद्यार्थीहरूले उनलाई ससम्मान साथ विदाई दिएका छन्। आफ्नो सम्बोधनमा भूतपूर्व शिक्षक प्रभारी मेघनाथ शर्माले स्कुलमा बिताएको हरेक कुरा आफ्नो अनुभवहरू साझा गर्दै पछि पनि स्कुलले मागे कुनै पनि किसिमको सहयोग आफूले प्रदान गर्ने बताएका छन्। गहभरि आँसु राखेर बाहिर हाँस्नुपर्छ र विदाई भन्ने छन् त्यस्तै हुन्छ। तापनि यो एउटा शिष्टाचार हो, एउटा यो औपचारिकता हो, यसलाई उहाँहरूले अक्षरश पालन गर्नुभयो र आज मलाई यो समारोहमा सामेल गरेर उहाँहरूले मलाई बोलाएर यति सम्मान गर्नुभयो। यसर्थ म उहाँहरूसित धेरै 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 नै ऋणी छु र म यति उहाँहरूलाई भन्न चाहन्छु कि कुनै परेको खण्डमा कुनै सङ्कटहरू पर्यो अथवा तपाईँहरूलाई कुनै पनि मेरो खाँचो महसुस भयो भने म हर वखत म यहाँ तपाईँलाई सघाउन तत्पर छु। विद्यालयको प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा स्कुल सञ्चालन समितिका सभापति सीबी गुरुङ, भूतपूर्व अध्यापक एपी शर्मा, भूतपूर्व रूपा राई, रामलाल दाहाल हाई स्कुलका
प्रधान अध्यापक पवल सिमिक, अलगढा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक विजय प्रधान लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण अतिथिका रूपमा उपस्थित थिए। नयाँ नियुक्ति शिक्षक प्रभारी रबिन सेवाले वर्तमानमा विद्यालयलाई धेरै चुनौती रहेको र नयाँ योजनाको साथमा आफ्नो कार्यकाल अघि बढाएर लाने बताएका छन्। भावीको दिनमा जुन चाहिँ अहिले पागङगुम्पा उच्चतर विद्यालयको शिक्षक स्तर भनौँदेखि हालमा शिक्षक स्तरलाई धेरै सुदृढीकरण गर्नुको निम्ति धेरै योजनाहरू हातमा लिएर अगाडि बढ्नु परिरहेको छ र वर्तमानमा हामीलाई धेरै प्रकारको च्यालेन्जेसहरू पनि छ। किनभनेदेखि सबसे पहिला त यो कोभिड-19ले नै नानीहरूमा पढाइ प्रति जुन चाहिँ उनीहरूको अभिरुचि थियो त्यो अभिरुचि धेरै कम भएर गएको छ र यसलाई हामीले स्कुलका शिक्षक शिक्षिकाहरूले भरमग्दुर कोसिस गरिरहेका छन् र आउँदो दिनमा जब यो नर्मल्सी जब मेन्टेन भइसकेपछि हामीले अलिकति गुणस्तरीय शिक्षक प्रणालीहरू अपनाउने र स्कुलमा कतिपय अहिलेको आधुनिक टेक्नोलोजीलाई साथ लिएर स्मार्ट क्लासहरू रन गरेर धेरै प्लेवे मेथड धेरैवटा उहाँहरूलाई रियलिस्टिक प्रकारले शिक्षा अगाडि बढाउने जसमा कि नानीहरूको पनि अभिरुचि भएर जाओस् भन्ने विषय लिएर हामीले शिक्षक शिक्षिकाहरूमाझ पनि यो चर्चा परिचर्चा गरेर हामी अगाडि बढिरहेका छौँ। कार्यक्रममा विद्यालयका विद्यार्थीहरूद्वारा गीत नृत्य आदि प्रस्तुत गरिएको थियो भने शिक्षक शिक्षिकाहरूले पनि एउटा सामूहिक गीत प्रस्तुति दिएका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्ने क्रममा सञ्चालन समितिका सभापति सीबी गुरुङले अब अवकाश जीवन गोर्खा जाति निर्माणका निम्ति लगाउनु पर्ने आह्वान गरेका छन्। दार्जिलिङ घुम भन्ज्याङ बिजनबारी रोडको मर्मती अनि निर्माण कार्यको आज जिटिए अध्यक्ष अनित थापाले एउटा समारोहमाझ विधिवत रूपमा शिलान्यास गरेका छन्। 11.4 किलोमिटरको बाटो 1.94 करोडको लागतमा बनिने भएको छ। शिलान्यास कार्यक्रममा उपस्थित समुदायलाई सम्बोधन गर्दै थापाले बिजनबारी रोडको डिमान्ड धेरै पुरानो रहेको र अहिले आएर त्यो डिमान्ड पुरा भएको छ भनी बताएका छन्। कार्यक्रममा जिटिएका मुख्य सचिव सुरेन्द्र गुप्ता अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ पनि उपस्थित रहेका थिए। यो मात्रै बाटो होइन, धेरै बाटोको टेन्डर भएको थियो अनि सबैको वर्कआउटबाट काम सुरु भयो। अनि बिजनबारी र सिंहमारी तकबरको बाटोको पनि टेन्डर भएको थियो सायद। र त्यहाँ त्यो बाटोमा चाहिँ पहिला एउटा हाम्रो जिटिए डिपार्टमेन्टले काम गर्दै थियो अनि कम्प्लिट नभएको कारणले त्यो बाटोको वर्कआउट निक्लिन सकेन। अनि यो बाटोमा त्यस्तो केही लायबिलिटिज थिएन, वर्कआउट निक्लिनु पर्ने थियो, सबैको निक्लियो। खरसाङमा पनि धेरै थियो, कालिम्पोङमा पनि धेरै थियो, त्यहाँ कतिवटा ठाउँमा काम सक्न यो बाटोको निक्लिँदै निक्लेन। हुनु पनि हामी बङ्गालभित्र बस्छौँ, जिटिए बङ्गालभित्रको व्यवस्था हो, बङ्गालकै पानी चाहिन्छ, बङ्गालकै नकुरी चाहिन्छ, बङ्गालकै बाटोको पैसामा हिँड्नु खोज्छौँ अनि भोट चाहिँ सबै दिल्लीलाई दिन्छौँ। त्यही रिसले मलाई ढिलो भएको जस्तो लाग्छ मलाई। अनि फ्याक्ट एक्सेप्ट गर्नैपर्छ हामीले। हेर्नुहोस्, त्यही कारण यो बाटो बनाउनुमा चाहिँ हेर्नुहोस्, यो चाहिँ ममता सरकारले बनाएको, मोदी सरकारले होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 13 अन्तर्गत होटल ट्रेसदेखि पौडेल गाउँसम्म 500 मिटर रोडको मेस्टिक कार्यको शिलान्यास गरिएको छ। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 13 अन्तर्गत होटल ट्रेसदेखि पौडेल गाउँसम्म 500 मिटर रोडको मेस्टिक कार्यको शिलान्यास गरिएको छ। यसका साथै एसएसपी क्याम्पसम्मको 100 मिटर रोडको पनि मर्मती कार्य आरम्भ गरिएको छ। हिन्दू परम्पराअनुसार भूमि पूजन गरी यसको थालनी गरिएको हो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद निमेश लामा, विभागीय अधिकारी अनि स्थानीय एनबी प्रधान, विवासी सचिव अर्जुन खनाल, एचएम तामाङ, सुमेरु वेलफेयर सोसाइटीका सचिव राजेन प्रधान, किरण छेत्री लगायत स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू अनि वार्डवासीको उपस्थिति रहेको थियो। 20 लाख रकमको लागतमा निर्माण हुन लागेको सडकले एसएसपी क्याम्प कम्पाउन्ड बस्तीको मानिसहरूलाई धेरै लाभ पुग्ने भएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा यो निर्माण कार्य गरिएकोमा वार्ड पार्षद निमेश लामाले नगरपालिका अध्यक्छ रवि प्रधानप्रति आभार जनाएका छन्। र यो तपाईँको जुन चाहिँ मेस्टिक रोड छ, यो डिस्टेन्स तपाईँको होटल ट्रेसदेखि लिएर पर माउन्ट बडल जो
उहाँको घरसम्म हामीले मेस्टिक रोड बनाउने चार्जो मिलाएका छौँ। यसको साथसाथमै पर अहिले चेयरम्यान सरले जुन चाहिँ भन्नुभयो यो एउटा प्राइभेट रोडै भनिन्थ्यो पहिलादेखि, तर अहिले धेरै मान्छेको बसोबास भएको कारणले गर्दाखेरि त्यो रोडको पनि अवस्था ब्रिटिस कालदेखि नै नबनेको कारणले भएको जस्तो थियो र त्यहाँ पनि हामी आजदेखि नै थालनी गर्छौँ र त्यो चाहिँ एउटा तपाईँको सर्ट डिस्टेन्स झन्डै तपाईँको 100 मिटरसम्मको छ होला र त्यो पनि हामीले आजदेखि सुरु गर्नेछौँ र यसको डिस्टेन्स पनि तपाईँको 500 मिटर भएको कारणले गर्दाखेरि यहाँबाट होटल ट्रेसदेखि मोहन पौडेल घरसम्म नै आजदेखि थालनी गर्नेछौँ। मेस्टिक रोड बनाउँदाखेरि कतै काहीँ डिस्टर्बहरू नहोस्, गाडीको चलाचल पनि हाम्रो यो रोडमा धेरै नै छ र म ड्राइभर दाजुभाइहरूलाई पनि जो यो रोडबाट भएर जान्छ उहाँलाई पनि म यो सूचित गर्नु चाहन्छु कि उहाँले पनि अलिकति कोअपरेट गरिदियोस् र सम्पूर्ण वार्डवासीलाई कालिम्पोङ म्युनिसिपालिटीलाई म 13 नम्बर वार्डवासी काउन्सिलर साथै सम्पूर्ण जनताका तर्फबाट चेयरम्यान सरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। कालेबुङ नगरपालिकाले 2300वटा वार्डमा विभिन्न विकास कार्य गरिरहेको र यसै क्रममा यो सडक निर्माण गरिएको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। र यो बाटोको अवस्था अलिकति शोचनीय हुँदै गएको छ र यसको माथिसम्म चाहिँ अलिकति यो साई मन्दिरसम्म चाहिँ म्यास्टिक रोडहरू भइसकेको थियो, तर यहाँदेखि उता चाहिँ अलिकति त्यस्तै प्रकारको अवस्था भएकोले गर्दाखेरि यो कुरालाई प्रायोरिटी दिएपछि चाहिँ आज यो एउटा शुभ मुहुर्त निकालेर चाहिँ गाउँले पक्षको सम्पूर्णलाई एउटा समेटेर एउटा खुसीको माहौल एउटा जुन प्रकारले एउटा सोच विचार गरेर एउटा वार्डमा उन्नति हुनुपर्छ भन्ने सबैको मनसाह भएकोले गर्दाखेरि सम्पूर्णको उपस्थितिमा नै आज यहाँ एउटा म्यास्टिक रोड बनाउनुको निम्ति होटल ट्रेसदेखि लिएर तपाईँको पौडेल गाउँ भनौँ त्यहाँसम्म चाहिँ एउटा रोड बनाउने एउटा निश्चित भएको छ। साथसाथै यहाँदेखि उता पनि एउटा गौरबारी भन्ने जग्गा छ जहाँबाट चाहिँ एसएसबी क्याम्प उकालो जाने बाटो हुन्छ, त्यहाँ पनि एकदमै अवस्था ठिक छैन र त्यहाँ पनि आज नै त्यहाँको बाटो पनि हामी काम स्टार्ट गर्ने। गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाद्वारा हाइवे 10 क्षेत्रमा पोस्टरिङ एवं पार्टीको झण्डा लगाउने कार्यक्रम गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाद्वारा हाइवे 10 क्षेत्रमा पोस्टरिङ गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश बमोजिम बिहिबार रम्बी बजारदेखि रम्फू बजारसम्म पोस्टरिङ अनि पार्टीको झण्डा लगाउने कार्यक्रम गरिएको जितेन छेत्रीले जानकारी दिएका छन्। हाइवे 10 क्षेत्रमा पोस्टरिङ एवं झण्डा लगाउने कार्यक्रमसितै पार्टीको साङ्गठनिक गतिविधि तीव्र पार्ने काम भएको छेत्रीले बताएका छन्। हामी राष्ट्रिय राजमार्ग 10 क्षेत्रका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू सायद नेतृत्वबिन्दुहरू लगायत सबैजनाले आजको यस कार्यक्रम हामीले हाइवेको सम्पूर्ण क्षेत्रमा झण्डा लगाउने कार्यक्रम साथसाथै पोस्टरिङको कार्यक्रम पनि भयो। पोस्टरिङ विशेष गरी हामीले के कारणले गर्यो भन्दाखेरि पोस्टरिङ गर्नुको मेन हाम्रो उद्देश्य चाहिँ जुन बिजेपी सरकारले जुन हामीलाई इलेक्सनको टाइममा 2019मा जुन एउटा प्रतिबद्धता जाहिर गरिएको थियो, उनीहरूको सङ्कल्प पत्रमा घोषणा पत्रमा जुन हालिएको थियो, त्यो सङ्कल्प पत्रको बमोजिम पहाडमा कुनै पनि कार्य नभएको हामीलाई र साथसाथै हामी पहाडको सिधासादा जनता भनौँ अथवा सिधासादा मानिसहरू ठगिएको महसुस गर्यो। यो तपाईँको के पो पोस्टरिङ गरेर चाहिँ हामीले बिजेपी सरकार साथसाथै हाम्रो सांसद माननीय राजु विष्टज्यूलाई पनि हामीले एकखेप ध्यान आकर्षण गराउन चाहेको हो। तपाईँहरूले जुन सङ्कल्प पत्रमा हाल्नु भएको थियो त्यो कुरो तपाईँहरूको उयसमा छ कि छैन, पटलमा छ कि छैन। कार्यक्रममा राष्ट्रिय राजमार्ग 10 का प्रतिनिधिहरू, कार्यकर्ताहरू एवं शाखा प्रशाखाका प्रतिनिधिहरू अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसै अवधि रम्बी बजार गोर्खा जनमुक्ति मोर्चा शाखा सभापति मनभरण सिंह अनि सचिव भीम प्रधानले हालै राष्ट्रिय राजमार्गका संयोजक चुनिएका पिरे राई एवं सञ्चालन समितिका पदाधिकारीहरूलाई खदा अनि फूलको गुच्छा दिएर न्यानो स्वागत जनाएको थियो। सम्पूर्ण कार्यक्रमको नेतृत्व पिरे राई, जितेन छेत्री, निरे मगर, अशोक छेत्री, मनभरण सिंह, याकुब राई, गनु राई, ब्रिजेश गुरुङ आदिले गरेका थिए। गोजामुमो बिमल खेमाका उपाध्यक्ष विशाल छेत्री अनि अखिल भारतीय गोर्खा लीग भारती तामाङ खेमाका उपाध्यक्ष विक्रम राईले मिडिया मार्फत गोरामुमोलाई विभिन्न आरोप लगाएकोमा आज खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङले सुभाष घिसिङको इतिहास हेर्दा त सुभाष घिसिङले बङ्गाललाई केवल घुँडा टेकाएको छ, इतिहास राम्रोसँग अध्ययन गर्नु भनी मिडिया मार्फत जवाब दिएका छन्। श्रीमती भारती तामाङलाई ढाल बनाएर श्रीमती भारती तामाङको काँधमा बन्दुक राखेर बन्दुक चलाउने काम गरिरहेको छ। र विक्रम भाइ है, जति तपाईँ बोल्नु हुँदैछ
यो हामीलाई थाहा छ तपाईँलाई बोल्नु लगाउने व्यक्तिको हो, तपाईँलाई हुच्चाउने व्यक्तिको हो। हेर्नुहोस्, तपाईँले जति जिएनएलएफलाई आरोप लगाउनुहुन्छ है, बिजेपीलाई आरोप लगाउनुहुन्छ, हुनसक्छ बङ्गालसँगको बार्गेनिङमा तिमीहरूको रकम त्यति नै बढ्छ होला। तर तिमीले याद गर्नु भाइ, तिम्रो पछाडि जुन व्यक्ति छ, तिमीलाई जसले हुचाउँदैछ, तिमीलाई त्यही मान्छेले थेचार्छ पनि, र थेच्रिएको र पछ्यारिएको दिन त्यो हामीले हेर्न नपरोस्। हाम्रो भाइलाई सुझाव, र भाइले भन्नुहुँदै थियो बिजेपीको परिवर्तन यात्रामा जिएनएलएफका नेतृत्वहरूले पश्चिम बङ्गाल राज्यको बिजेपी अध्यक्ष श्री दिलीप घोषलाई दिलीप दा भन्यो भनेर। र भाइ, यो चाहिँ एउटा राजनीतिक संस्कार हो, र तिम्रोमा औकात छ भने चाहिँ तिमीले जिएनएलएफलाई गाली गरेर, जिएनएलएफलाई आरोप लगाएर होइन, तिम्रो आफ्नो सिद्धान्त र आफ्नो मुद्दा लिएर मैदानमा आऊ, जनतालाई सम्झाऊ र तिमी अगाडि बढ। हामी पनि तिमीलाई त्यति बेला स्याबास भन्छौँ। तर जिएनएलएफलाई गाली गरेर, जिएनएलएफलाई आरोप लगाएर तिम्रो घरको चुल्हा जलाउने काम चाहिँ पटक्कै नगर। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पश्चिम बङ्गालको विधानसभा चुनाव आगामी 27 मार्चदेखि कुल 8 चरणमा गरिने चुनाव आयोगको घोषणा। दार्जिलिङ अनि कालेबुङको विधानसभा चुनाव 5औं चरणमा 17 अप्रिलमा हुने सम्पन्न। सबै राज्यको चुनाव परिणाम 2 मईको दिन घोषणा गरिने। नेसनल गोर्खाल्यान्ड कमिटीको महासचिव पदसँगै साधारण सदस्यबाट पनि डाक्टर मुनिस तामाङले दिए राजीनामा। नेपाली साहित्य अध्ययन समितिद्वारा 24औं पारसमणि पुरस्कार अलङ्करण समारोह सम्पन्न। पागुङ गुम्बा हाई स्कुलको आयोजनामा विदाई समारोह कार्यक्रम सम्पन्न। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 13 अन्तर्गत होटल ट्रेसदेखि पौडेल गाउँसम्म 500 मिटर रोडको मेस्टिक कार्यको गरियो शिलान्यास। अनि गजामुमो विमल खेमाद्वारा हाइवे 10 क्षेत्रमा गरियो पोस्टरिङ। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। फोर स्टार मल्टी बिजनेस ग्रुप GTA 34 नम्बर समष्टि अन्तर्गत कालेबुङ छोटा भालुखोप दलमान गाउँमा अवस्थित एक व्यावसायिक समूह हो। गत नोभेम्बर 2020 मा गठन गरिएको यस समूहले बन्तव पिग फिड नामक सुँगुरको चारो उत्पादन गर्दै आइरहेको छ भने यसले 3 महिनाको अवधिमा नै असल परिणाम दिइरहेको छ। सम्पूर्ण GTA क्षेत्रमा नै सर्वप्रथम उत्पादन गरिएको बन्तवा फिडले कालिम्पोङ, दार्जिलिङ, खरसाङ लगायत सिक्किमको विभिन्न भागहरूमा पनि ग्राहकको मन जित्न सफल बनेको छ। वर्तमान समयमा सुँगुर पालन व्यवसाय बेकारी समस्यालाई हटाई आफूलाई स्वनिर्भर बनाउने एक उत्तम विकल्पको रूपमा देखा परिरहेको छ। यसले फोर स्टार मल्टी बिजनेस ग्रुपले दोस्रो अभियान स्वरूप कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिक्किमका सुँगुर पालन व्यवसायमा रुचि राख्ने कृषकहरूलाई लिएर आगामी 9 अनि 10 मार्च 2021 को दिन सुँगुर पालन विषय 2 दिवसीय तालिमको आयोजना गरिरहेको छ। कालिम्पोङ शहरदेखि केवल 20 मिनेट यात्राको दूरीमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको उक्त 2 दिवसीय तालिममा सुँगुर पालन सम्बन्धित विषयहरू जस्तै म्यानेजमेन्ट, ब्रिड्स, भ्याक्सिनेसन, फिडिङ्स अनि ट्रिटमेन्ट इत्यादि विषयहरूमा अनुभवी प्रशिक्षकद्वारा तालिम दिइनेछ। बजारको कोलाहलदेखि अलग्गै शान्त वातावरणमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको तालिममा बस्नु खानुको सुविधा सितै बर्ड्स पार्क, स्विमिङ पुल, एक्वेरियम आदिको पनि अवलोकन गर्न पाइनेछ।
इच्छुक कृषक वर्गले आउँदो 5 मार्च 2021 सम्म आफ्नो नाउँ दर्ता गराउन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 9832009851 9679324016। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्मा द्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836890029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ।
आजै आउनुहोस् लहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ।
यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ
फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डीलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।